म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरूले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथसाथै साइन्सको र अप्सनल म्याथका पनि विभिन्न च्याप्टरका भिडियोहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण निरन्तर हेर्नुहोला म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। तपाईहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा गएर डिआइपी दिप सर सर्च गर्नुहोला। यहाँले सम्पूर्ण च्याप्टरका भिडियोहरू उक्त युट्युब च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। यहाँलाई डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छ, उक्त लिङ्क पनि फलो गर्न सक्नुहुनेछ। भाइहरूले फेसबुक पेज पनि सेम नामबाट म्याथ लर्निङ विथ दिप सरबाट फलो गर्न सक्नुहुनेछ। भाइहरू, तपाईहरूले फेसबुकबाट पनि भिडियोहरू अपलोड गरेको जानकारी पाउनुहुनेछ। त्यसकारण फेसबुक पेज पनि फलो गर्नुहोला भन्न चाहन्छु। यहाँहरू नयाँ हुनुहुन्छ भने म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्नको लागि मैले अनुरोध गर्दछु। साथै भाइ बहिनीहरूलाई म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सेयर र लाइक कमेन्ट पनि गर्न नबिर्सनुहोला। भाइ बहिनीहरू धेरैले हेर्नुहुन्छ तर लाइक र कमेन्ट यहाँले गर्नुभएको छैन। यहाँहरूको सकारात्मक फिडब्याकको मैले सधैँ अपेक्षा गरिराखेको छु। तपाईँहरूको लागि यो भिडियो भएको हुनाले तपाईँहरूको इच्छा आशा र अपेक्षा अनुसार मैले भिडियोहरू बनाउने गर्दछु र त्यही अनुरूप मैले अपलोड गरिराखेको छु। भाइ बहिनीहरू, कति पनि कन्जुसाइ नगरिकन यहाँले लाइक कमेन्ट सेयर गरेर मलाई सकारात्मक फिडब्याक दिनुहोला भन्न चाहन्छु। आज मैले यो एपिसोडमा हाइट एन्ड डिस्टेन्स सम्बन्धी क्वेसन आन्सरहरू लिएर उपस्थित भएको छु। भाइ बहिनीहरू, तपाईँहरूलाई अप्सन म्याथसँग सम्बन्धित कोअर्डिनेट ज्योमेट्रीका सम्पूर्ण च्याप्टरको भिडियोहरू अपलोड गरिसकेको छु र लिनियर प्रोग्रामिङको पनि भिडियोहरू अपलोड भइसकेको छ। छुटेको भए पनि यहाँहरूलाई हेर्नको लागि मैले अनुरोध गर्दछु। हाइट एन्ड डिस्टेन्सका बेसिक कन्सेप्टको लागि कम्पलसरी म्याथमा मैले पढाइसकेको छु। ती भिडियोहरू यहाँले युट्युबमा प्राप्त गर्न सक्नुहुनेछ। एकचोटि पुनः हाइट एन्ड डिस्टेन्सको पनि त्यो भिडियो हेर्नुहोला। हामीलाई कम्पलसरी म्याथमा सिङ्गल एउटा एङ्गलको दिन्छ इक्जाममा र अप्सन म्याथमा प्राय दुईवटा एङ्गलको आउने गर्छ भाइ बहिनीहरू। र बेसिक कन्सेप्टको लागि कम्पलसरी म्याथका सम्पूर्ण हाइट एन्ड डिस्टेन्स यहाँले गर्नुभयो भने अप्सनल म्याथको हाइट एन्ड डिस्टेन्स गर्नको लागि यहाँलाई इजी हुन्छ, यहाँले सजिलै गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै यहाँलाई आजको क्वेसन मैले बोर्डमा लेखिसकेको छु। उक्त क्वेसन मैले यहाँलाई पढेर सुनाउँछु। भाइ बहिनीहरू, बोर्डमा हेर्नुहोला। 1 नम्बर क्वेसन, जमिनमा रहेको कुनै एउटा बिन्दुबाट एउटा रुखको टुप्पोमा हेर्दा उन्नतांश कोण 60 डिग्री पाइयो। सो बिन्दुबाट 40 मिटर अझ पर गएर हेर्दा उन्नतांश कोण 45 डिग्री पाइयो भने सो रुखको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। The angle of elevation of the top of tree as observed from a point on the ground is found to be 60 degree. On walking 40 meter away from the point, the angle of elevation was found to be 45 degree. Find the height of the tree भनेको छ क्वेसनले। भाइ बहिनीहरू, तपाईँहरूले यहाँ दुईवटा एङ्गल ख्याल गर्नुपर्ने हुन्छ। मैले कम्पलसरी म्याथमा सम्पूर्ण डेफिनेसन लेखिसकेको छु। मैले एकचोटि फेरि पुनः त्यहाँ हेर्नलाई आग्रह गरेँ, तैपनि आज रिकल गर्नको लागि मैले यहाँलाई सर्टकटमा भन्न चाहन्छु। एङ्गल अफ एलिभेसन र एङ्गल अफ डिप्रेसन। हाम्रो आई साइडले आँखाले होरिजेन्टल लाइन भन्दा माथिपट्टि ख्याल गर्नुहोला। होरिजेन्टल लाइन भन्दा माथिपट्टि आँखाको सिधा लाइन होरिजेन्टल लाइन त्योभन्दा माथिपट्टि हेर्दा बन्ने एङ्गल भनेको एङ्गल अफ एलिभेसन हो। जब हामीले माथि हेरिन्छ भाइ बहिनीहरू, माथिपट्टि हेर्दा जुन होरिजेन्टल लाइनसँग एङ्गल बन्छ त्यो एङ्गल भनेको एङ्गल अफ एलिभेसन हो। यो कुरा त्यसरी बुझ्नु होला। अर्को, हामीले टपबाट हामीले तल आँखाको आई साइड भनेको सिधा यहाँले बुझ्नु होला। हामीले तल हेऱ्यौँ भने ओके, हाइटबाट हामीले तल हेऱ्यौँ भने र तल हेर्दाखेरि जुन आँखाको दृष्टि छ, दृष्टि रेखाले जुन आँखाको सिधा रहेको होरिजेन्टल लाइनसँग बनाउने एङ्गल भनेको के हो? एङ्गल अफ डिप्रेसन हो। यति बुझ्नु होला। तलबाट हामीले होचो ठाउँबाट अग्लो ठाउँमा हेरेको छ भने त्यो के हुन्छ? एङ्गल अफ एलिभेसन हुन्छ। अग्लो ठाउँबाट होचो ठाउँको अवलोकन गरेको छ, अब्जर्भेसन गरेको छ भने त्यो के हुन्छ? एङ्गल अफ डिप्रेसन हुन्छ। मैले त्यति यहाँलाई जानकारी गराउन चाहेँ। थप डेफिनेसन र सम्पूर्ण त्यसको अलि व्याख्यात्मक रूपमा अलि डिटेलमा हेर्नको लागि भाइ बहिनीहरूले कम्पलसरी म्याथको हाइट एन्ड डिस्टेन्स हेर्नको लागि मैले फेरि अनुरोध गर्दछु।
भाइ बहिनीहरू अब यो क्वेसन एकचोटि यहाँले स्टडी गर्नु होला र फिगर कसरी बन्छ भनेर फिगर सोच्नु होला। फिगर धेरै इम्पोर्टेन्ट हुन्छ हाइट एन्ड डिस्टेन्सको लागि। भाइ बहिनीहरू हामीलाई क्वेसनले भनेको छ, अब क्वेसन राम्रोसँग बुझ्नु होला। The angle of elevation of the top of the tree as observed from a point on the ground is found to be 60 degree। पहिला हेर्नु होला, कुनै एउटा पोइन्टबाट कुनै एउटा रुखको ट्रीको टपको एंगल अफ एलिभेसन 60 डिग्री छ भनेपछि यहाँले पहिला के बनाउनु पर्यो, एउटा रुख बनाउनु पर्यो। ओके, रुख भनेर फेरि रुखै बनाउनु पर्दैन, हामी हालेको मात्र यहाँले एउटा भर्टिकल लाइन बनाए हुन्छ। भाइ बहिनीहरू मैले यहाँलाई जानकारी गराउन चाहे, एउटा रुख बनाउनु होला। हामीले नोटेसन हो, मानौ यो एउटा रुख हो, मैले एउटा भर्टिकल लाइन तानेको छु। दिस इज ट्री हो। अब यसैको सिधा जमिनको सिधा हामीले यो जमिनमा रुख छ भनेर बुझ्नुपर्छ भाइ बहिनीहरू। जमिनको सिधा यो जमिन छ कुनै एउटा पोइन्टबाट। ओके, लेट अस सपोज दैट AB is a tree। AB is a tree, AB एउटा रुख हो। अनि यो जमिन हो भाइ बहिनीहरू, यो जमिन हो, जमिनको कुनै एउटा बिन्दु, लेट अस सपोज दैट C, दिस इज पोइन्ट C। जमिनको कुनै पोइन्ट C बाट के गर्छ भने यो ट्रीको टपको के गर्छ भन्दा अब्जर्भ गर्छ भाइ बहिनीहरू। द एंगल अफ एलिभेसन अफ द टप मिन्स पोइन्ट B इज द टप अफ द ट्री। टप अफ ट्री as observed from a point C on the ground is found to be 60 degree। अब यसले के गर्यो, C बाट B को, C बाट ट्री को टप को अब्जर्भ गर्दाखेरि कति बनायो भाइ बहिनीहरू, this angle is 60 degree 60 degree 60 degree। okay, this angle is 90 degree, this angle is 90 degree। अब ट्री भन्ने बित्तिकै भर्टिकल लाइन हुन्छ, हामीले बुझ्नु पर्यो र जहिले पनि कति हुन्छ 90 डिग्री हुन्छ। अब यहाँबाट C बाट यसले टप अफ द ट्री को अब्जर्भ गर्दाखेरि 60 डिग्री पायो। त्यसपछि के भन्यो, अगाडि बढ्नुस्। अन वाकिङ 40 मिटर अवे फ्रम द पोइन्ट, यो पोइन्टबाट 40 मिटर टाढा जाँदा भने टाढा कता, ट्रीतिर हो कि यतापट्टि हो, त्यो पनि ख्याल गर्नु होला। हामीले अवे भन्दाखेरि यहाँ बुझ्नु पर्यो, यसबाट हेर्नु पर्यो, यसबाट नजिकको पोइन्ट यो, अझ टाढाको पोइन्ट चाहिँ अझ यता आउँछ यो। र हामीले एङ्गलबाट पनि थाहा पाउन सक्छौँ, 90 छ, 90 को नजिकको 60 हुन्छ, अझ सानो एङ्गल आएपछि अझ के हुन्छ, अझ टाढा हुँदै जान्छ। हामीले एङ्गलबाट थाहा पाउँछौँ त्यो पोइन्ट कताको भनेर, त्यो ख्याल गर्नु होला। अहिले हामीले के बुझ्नु पर्यो, C बाट अझै कति आउँछ भने अन वाकिङ 40 मिटर अवे फ्रम द पोइन्ट, 40 मिटर, C बाट अझै 40 मिटर यता हिँडेर आयो, 40 मिटर हिँड्दा पोइन्ट केमा आयो, लेट अस सपोज दैट दिस पोइन्ट इज D। on walking 40 meter away from the point C and again observe the top of the tree। क्वेसन यहाँ भनेको छ द एंगल अफ एलिभेसन वाज फाउन्ड टु बी 45 डिग्री। अब एंगल अफ एलिभेसन त्यही टप अफ द ट्री को कति पाउँछ, 45 डिग्री पाउँछ। दिस एंगल इज 45 डिग्री। ओके, दिस एंगल इज 45 डिग्री। लाइन्स, दिस एंगल इज 45 डिग्री। अब यहाँले कुरो बुझ्नुभयो, कुनै एउटा रुख छ, रुखको टुप्पोमा रुखको फेदबाट सर्टेन डिस्टेन्स चाहिँ हामीलाई अहिले भनेको छैन। पोइन्ट C बाट यसमा B मा टपमा हेर्दा 60 डिग्री एंगल पायो र त्यो C बाट 40 मिटर अझै टाढा हिँडेर D पोइन्टमा आएर D बाट फेरि त्यही रुखको टुप्पोमा हेर्दा 45 डिग्री को एंगल अफ एलिभेसन पाएको छ भने अब हामीलाई के सोधेको छ, फाइन्ड द हाइट अफ द ट्री। What is the height of the tree? AB equal to what? Length of tree, height of the tree, AB equal to what? भाइ बहिनीहरू अब यहाँले पहिला कन्सेप्ट बुझ्नु होला। फिगर हामीले ड्र गरिसकेका छौँ, हामीलाई हाइट सोधेको छ, राइट एंगल ट्रायंगल यहाँ फर्मेसन भएको छ। अब हामीले ट्रिगोमेट्रिक रेसियो पनि हामीलाई चाहिन्छ, एंगल पनि चाहिन्छ। यहाँले 0, 30, 45, 60 डिग्री का भ्यालुहरू 0 को त यहाँ आवश्यकता पर्दैन, 30, 45 र 60 का भ्यालुहरू पनि यहाँहरू चाहिन्छ, जानुभएको छ। अप्सन म्याथको स्टुडेन्टहरू हुनुहुन्छ यहाँहरू। अब लेट अस सपोज दैट दिस पोइन्ट इज यक्स, लेट अस सपोज दैट AC इक्वल टू यक्स मीटर। ओके, देन AD इक्वल टू व्हाट, AD इक्वल टू यक्स प्लस 40। ओके, यक्स प्लस 40। नाउ इन राइट एंगल ट्रायंगल ABD, इन राइट एंगल ट्रायंगल ABD मैले यहाँ सर्टकटमा बुझाउन खोजिराखेको छु भाइ बहिनीहरू, नलेख्नु होला, हेर्नु होला एकचोटि, फेरि सार्न थाल्नु होला। सार्दाखेरि
बिग्रिन्छ। पहिला माइन्ड मेकअप गर्नु होला। ट्रायंगल एबीडीमा हेर्नु त, दिस एंगल इज 45 डिग्री, tan 45 डिग्री, tan 45 डिग्री इक्वल टू कति हुन्छ P by B. It means AB is divided by AD. Okay, AB is divided by AD. Tan theta equal to P upon B. Perpendicular is divided by base. Okay, this value of 45 degree is 1. 1 equal to AB. We have to find the value of AB, and AD means x plus 40. X plus 40 degree. Therefore AB equal to x plus 40 meter. 40 meter. We have to find the value of x, then we can easily find the height of the tree AB. At first, we are going to find the value of x. For this, let us suppose that in triangle ABC, अब ABC लिनु होला। ABC मा tan 60 इक्वल टु के हुन्छ भाइ बहिनीहरु, tan 60 इक्वल टु के हुन्छ, फर्मुला सेम हो P by B, that is AB is divided by AC. tan 60 means √3 equal to AB is AB and AC equal to x, that is AB equal to x √3 अथवा √3x. Then AB equal to √3x and AB equal to x plus 40. These two terms are equal, so we can write √3x equal to x plus 40 and √3x minus x equal to 40. X common आयो, √3 minus 1 equal to 40. Therefore x equal to 40 divided by √3 minus 1. अब x को भ्यालु √3 minus 1 ले डिवाइड गर्नुस्, x को भ्यालु आउँछ। x को भ्यालु लिएर AB मा ल्याएर राखिदिनुस्। इजिली यहाँले हाइट अफ द ट्री निकाल्न सक्नुहुन्छ। दिस इज प्रोसेस, दिस इज योर प्लान। यो प्लान यहाँको माइन्ड मेकअप हुनुपर्छ भाइ बहिनीहरु, त्यतिकै कोरेर आउँदैन। पहिला फिगरमा दसिनु पर्यो, फिगरमा मेनी टाइम्स ट्राई गर्नुस्। यहाँको फिगर मिल्यो भने यहाँको मिल्ने चान्स 99% हुन्छ। यहाँको अरु क्याल्कुलेसनमा डिपेन्ड गर्ने हो, क्याल्कुलेसनमा यहाँलाई समस्या पर्दैन। त्यसपछि फिगर बनाइसकेपछि मैले पहिला यो साइड निकाल्छु, यो ट्रायंगल लिन्छु भनेर यहाँले कन्सेप्ट क्लियर गरेर एउटा वे बनाएर सुरु गर्नुस्। यहाँहरु सजिलै आन्सरमा पुग्न सक्नुहुन्छ। सबैभन्दा सजिलो यहाँलाई हाइट एन्ड डिस्टेन्स र एउटा इन्ट्रेस्टिङ च्याप्टर बन्न सक्छ, मैले यहाँलाई अनुरोध गर्न चाहे। पार्नु अब यसलाई ल्याङ्ग्वेजमा लेख्नुपर्छ। हामीले फिगर बनाइसकेका छौं। फिगर बनाएर फिगरको नोटेसन हामीले जान्नुपर्ने हुन्छ। मैले यहाँ लेख्छु सोलुसन। नेपाली मिडियमका विद्यार्थीहरुले आन्सर हेर्नु होला। मैले दुईटा ल्याङ्ग्वेजमा लेखिन। पार्नुहरुले म नेपालीमा पढाइराखेको छु, यहाँले बोलेको कुरालाई याद गर्नु होला। AB, height of the tree AB, height of tree is AB equal to what? सुरुमै सोधेको छ हामीहरुको चाहिँ कति छ भनेर। Angle of elevation from the point C to the top of the tree, angle of elevation from a point C to the top of tree is angle ACB. Angle ACB equal to 60 degree, and angle of elevation from point D to the top of tree is angle ADB. ADB equal to 45 degree, and distance between 2 points C and D. Distance between the point two point CD is equal to 40 meter. 40 meter. Let us suppose that distance between from the foot of the tree and to the first point is AC. Let distance
between A and C is AC equal to Yox meter. Then AD equal to Yox plus 40 meter. Okay, AD equal to Yox plus 40 meter. In right angle triangle ADB, in right triangle ADB, tan 45 equal to tan 45 degree equal to P by B. That is AB is divided by AD. Formula is tan theta equal to P divided by B. Value substitute गर्नुमा tan 45 is 1 equal to AB. ठाउँमा AB हाम्रो थाहा छैन. AD means X plus 40. X plus 40. अब क्रस मल्टिप्लिकेसन गर्नु होला. AB इक्वल कति आउँछ? AB इक्वल टु आउँछ भाइ बहिनीहरु, therefore AB equal to X plus 40. This equation is first. Let us suppose that this equation is first. Okay, हामी यहाँ आइपुगेका छौं, हेर्नु होला. Okay, therefore AB equal to X plus 40. यहाँ लेखेँ, यहाँ फेरि अलि यहाँले बिर्सिन सक्नुहुन्छ. फेरि खोज्नुमुझ भयो. AB equal to X plus 40. This equation is first. अब in right angle triangle ABC, again in triangle ABC, in right angle triangle ABC, tan 60 equal to tan 60 is equal to P by B. AB is divided by CA by the same formula. Tan 60, value of tan 60 equal to what? This is root 3 is equal to, we have to find the value of AB, and CA means X. Cross multiplication गर्नुस्. Therefore AB equal to root 3 X. Now putting the value of AB equal to X plus 40. Okay, using equation first. By using equation first, we can write X plus 40. X plus 40 equal to root 3x. के गरेँ मैले भाइ बहिनी, के गरेँ मैले? AB भनेको x plus 40 छ, मैले AB को ठाउँ के राख्दैछु? x plus 40 राख्दिएको छु. ओके, अब यसलाई सिम्प्लिफाई गर्नु होला. r 40 equal to root 3x minus x, r 40 equal to x common IC root 3 minus 1, r 40 divided by root 3 minus 1 equal to x, r 40 divided by 1.732 minus 1 equal to x हुन्छ. क्यालकुलेटर हान्नु होला. r 40 upon 0.732 equal to x. Therefore x equal to 40 लाई 0.732 ले डिवाइड गर्नु होला. पाइनेहरु नियर एबाट आउँछ 54.64 मिटर. ओके, 54.64 मिटर आउँछ. अब हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको के हो पाइनेहरु? x को भ्यालु होइन, हामीलाई के चाहिएको छ? हाइट अफ द ट्री. त्यो रुख कति अग्लो थियो र हाइट अफ द ट्री निकाल्नु पर्ने छ. हाइट अफ द ट्री, लेन्थ अफ द ट्री, दैट इज AB इक्वल टु के छ? x plus 40. नाउ AB इक्वल टु के छ? x plus 40. पुटिङ द भ्यालु अफ x इन इक्वेसन फर्स्ट. पुटिङ द भ्यालु अफ x in equation first, that is AB equal to के छ? x plus 40 छ, 54.64 plus 40 एड गर्नु होला. कति आउँछ? 94.64 मिटर. AB भनेको कति आयो? 94.64 मिटर आएको छ भाइहरु. हाइट अफ द ट्री त्यति आएको छ. अब लास्टमा ल्याङ्ग्वेज आन्सर लेख्नु होला. मैले यो यहाँको हिन्ट्स दिएको प्रोसेस मैले मेट्दिएको छु. भाइहरु यहाँले
यो ल्याङ्ग्वेजसँग धेरै सर्कल राख्छ यो च्याप्टरले, त्यही भएर राम्रोसँग विधि कुरा लेख्नुलाई फुल मार्क्सको लागि। देयरफोर क्वेसनले हामीलाई सोधेको छ फाइन्ड द हाइट अफ द ट्री। देयरफोर द हाइट अफ द ट्री is 94.64 meter. This is our answer. अब भाइ बहिनीहरूले यो खाले क्वेसनहरू सम्पूर्ण गर्न सक्नुहुन्छ। बुकमा थुप्रै खाले क्वेसनहरू छन्, अब यो खाले क्वेसनमा ढुक्क भएर गर्नुहुन्छ। भाइ बहिनीहरू 2 नम्बर क्वेसन यस प्रकारको छ। एउटा घरको छत र फेदबाट एउटा रुखको टुप्पोको अवनति कोण र उन्नतांशक कोणहरू क्रमशः 60 डिग्री र 30 डिग्री छन्। यदि रुखको उचाइ 15 फिट भए घरको उचाइ पत्ता लगाउनुहोस्। फ्रम द रूफ एन्ड द फुट अफ अ हाउस द एंगल अफ डिप्रेसन एन्ड इलिभेसन अफ टप अफ ट्री आर 60 डिग्री and 30 degree respectively. If the height of the tree is 15 feet, find the height of the house. अब यहाँनिर भाइ बहिनीहरू क्वेसन राम्रोसँग बुझ्नु पर्ने हुन्छ, नत्र ठ्याक्कै उल्टो हुन्छ। यहाँ एउटा हाउस छ, एउटा ट्री छ, घर र रुख छ। अब घर अग्लो कि रुख अग्लो हो, यहाँले यही छुट्याउनु पर्ने हुन्छ, घर अग्लो छ कि रुख अग्लो छ। हामीले अब क्वेसनले दिएको एंगल अफ डिप्रेसन र एंगल अफ इलिभेसनको आधारमा हामीले थाहा पाउने हो। ओके, यहाँ हेर्नु होला, क्वेसन राम्रोसँग बुझ्नु होला। फ्रम द रूफ घरको छानोबाट, छतबाट, फ्रम द रूफ कहाँ द एंगल अफ डिप्रेसन हेर्नु, रुफबाट डिप्रेसन केमा छ, टप अफ द ट्रीमा छ। फ्रम द रूफ एन्ड फुट, रुफबाट चाहिँ एंगल अफ डिप्रेसन अनि फुटबाट के छ, एंगल अफ इलिभेसन छ। त्यही भएर छानो भनेको सबभन्दा हाइट भयो। अनि हामीले बुझ्नु पर्यो डिप्रेसन अफ द टप भनेको रुखको टुप्पो भनेको के भयो भन्दा एंगल अफ डिप्रेसन भने बित्तिकै होचो भयो। रुखको छानाबाट के अरे घरको छानाबाट रुखको टुप्पाको डिप्रेसन एंगल भन्ने बित्तिकै के भयो भन्दा घर अग्लो छ, रुख के छ, होचो छ। ओके, घर अग्लो छ, रुख के छ, होचो छ। टपको डिप्रेसन हामीलाई दिएको हुनाले घरको छतबाट, घरको छानोबाट रुखको टुप्पाको हामीलाई एंगल अफ डिप्रेसन दिएको हुनाले घर भन्दा रुख के छ, होचो छ। ओके, अब यहाँले एउटा घर एउटा रुख बनाउनु पर्ने हुन्छ। हामीले दुईटै भर्टिकल लाइनले डिनोट गर्छौँ। फेरि घरै भनेर घरै होइन, रुख भनेर रुख पनि होइन, मात्र सिम्बल हो। भाइ बहिनीहरू सिम्बोलिक फर्ममा हामीले यहाँ गर्छौँ। ओके, बाबेर मैले यहाँ एउटा घर, लेट अस सपोज दैट दिस इज हाउस, एबी इज हाउस एन्ड सीडी इज ट्री। ओके, अब यहाँले बुझ्नु पर्यो घरको छतबाट दिस बी पोइन्ट बी इज अन द रूफ अफ द हाउस, फ्रम द बी एट द टप अफ द ट्री, दिस पोइन्ट इज डी एन्ड एंगल अफ डिप्रेसन मीन्स दिस एंगल बीडीले अब के बनाउँछ भन्दा होरिजेन्टल लाइनसँग बनाएको एंगल के हो त, एंगल अफ डिप्रेसन हो। अब हामीले त्यही भएर माथि हामीले एंगल अफ डिप्रेसनलाई हामीले यहाँ प्यारल लाइन देखाउनु पर्ने हुन्छ, होरिजेन्टल लाइन। ओके, दिस एंगल इज एंगल अफ डिप्रेसन व्हिच इज गिवन एज 60 डिग्री। ओके, एंगल अफ डिप्रेसन इज 60 डिग्री एन्ड दिस होरिजेन्टल लाइनसँग प्यारल लाइन हामीले डी बाट ड्रा गर्नु पर्ने हुन्छ। भाइहरु एंगल अफ डिप्रेसनमा अलिकति यहाँले थोरै बढी ख्याल गर्नुपर्ने हुन्छ। Let this point is E and this point is F. Then this line and these lines are parallel to each other. It means these two angles are equal, being alternate angles, and this is 60 degree. Okay. अब अर्को पनि हामीले देख्नु छ। अब यो हाउसको तल फुटबाट, हाउसको फुटबाट यो ट्रीको टपको, डी इज द टप अफ द ट्री, एंगल अफ इलिभेसन मीन्स अब ए बाट डी मा हामीले ए बाट डी मा बनाउनु पर्ने हुन्छ। एंगल डीएसी इज एंगल अफ एलिभेसन, ए बाट डी सम्मको
angle of elevation. Okay, this angle is given that 30 degree. Okay, अब हामीलाई क्वेसनले दिएको ल्याउनुस् त चित्र हेर्दा अलिकति लामो जस्तो भयो कर्मसँगले बनाउँदै जानु होला लामो होइन AB is a tree CD sorry AB is a roof CD is AB is a house B is the roof of the house CD is a tree this is tree and angle FBD is angle of depression at the point at the top of the tree D and which is equal to angle BDE this is also 60 degree and angle of elevation of the top of the tree from the foot of the house is angle DAC equal to 30 degree. अब क्वेसन हामीलाई दिएको छ if the height of the tree is 15 feet this is 15 feet this is 15 feet. Okay, अब हामीले निकाल्नु पर्ने छ find the height of the house AB equal to what AB equal to what. अब यहाँले के बुझ्नु पर्यो पहिला भाइ बहिनीहरु पहिला इन ट्रायंगल ADC लिनु पर्यो ट्रायंगल ADC बाट यहाँले tan 30 को के हुन्छ tan 30 डिग्री इक्वल टु AC बाइ के हुन्छ सरी DC बाइ AC हुन्छ DC बाइ AC हुन्छ मैले यहाँलाई हिन्ट्स दिन गए कन्सेप्टको लागि पहिला हामीले ट्रायंगल ADC लिन्छौं ADC मा tan 30 भनेको P by B it means DC divided by AC DC divided by AC tan 30 value of tan 30 is 1/√3 equal to DC is 15 feet and AC cross multiplication गर्नुस् AC equal कति आयो 15√3 आयो and these sides and these sides are equal and these sides are equal because this may be a rectangle or a square. भाइ बहिनीहरु यो अपोजिट साइड इक्वल हुन्छ यहाँले यसरी बुझ्नु पर्यो यो रेक्टेंगल हुन सक्छ कहिले काहीँ स्क्वायर पनि हुन सक्छ नभए दिस इज प्यारालोग्राम हो प्यारालोग्रामको अपोजिट साइड इक्वल हुन्छ यसरी बुझ्नु पर्यो यहाँले अब यो र यो इक्वल भएपछि यो पनि कति आउँछ AC इक्वल D हुन्छ इट मिन्स D इक्वल टु 15√3 दिस फिट. अब हामीले यो ट्रायंगलमा जानु पर्ने हुन्छ ट्रायंगल BD इन ट्रायंगल BD मा tan 60 इक्वल के हुन्छ BE इज डिवाइडेड बाइ D हुन्छ भाइ बहिनीहरु tan 60 को √3 हुन्छ we have to find now B value of D is 15√3 and cross multiplication गर्नु होला क्रस मल्टिप्लिकेसन गर्दा आउँछ B इक्वल टु यो मल्टिप्लाई गर्दा 45 फिट आयो. अब हामीले टोटल हाइट निकाल्नु पर्ने छ AB को पुरै यो वाट भनेको छ हामीलाई AB भनेको के हुन्छ AE प्लस AB हुन्छ AB इक्वल टु हामीले एड गर्नु पर्ने हुन्छ AE दिस टु आर इक्वल हुन्छ 15 भयो त 15 प्लस 45 गर्दा कति आउँछ 60 फिट आउँछ. यो हामीले मनमनै माइन्डमा क्याल्कुलेसन गर्नु पर्यो भाइ बहिनीहरु पहिला नत्र मिल्दैन पहिला फिगर बनाउनु पर्यो फिगर बनाइसकेपछि एकचोटी राम्रोसँग यहाँ स्टडी गर्नु पर्यो हेर्नु पर्यो कहाँबाट सुरु गर्ने यहाँले यो ट्रायंगल गर्दाखेरि पहिला मैले यो साइड निकाल्छु यो साइड इक्वल हुन्छ यो ट्रायंगलबाट मैले यो साइड निकाल्छु यो अलरेडी इक्वल छ दुईटा मैले एड गरे भने हाइट अफ द हाउस निकाल्न सक्छु भनेर बुझ्नु पर्यो दिस AB इज हाइट अफ द हाउस and CD is height of the tree हो ख्याल गर्नु होला. अब यसलाई यहाँले ल्याङ्ग्वेज लेख्नु पर्ने हुन्छ अब ट्री भनेको कुन हो हाउस भनेको कुन हो भाइ बहिनीहरु हाइट अफ द ट्री CD ले डिनोट गरेका छौं हामीले सोलुसन हाइट अफ द ट्री means CD is equal to 15 feet. This is 15 feet and the height of the roof, the height of the house, height of the house which is denoted by AB is equal to what? We have to find the height of the house. AB equal to what? Angle of depression at the top of the tree. The angle of depression at the top of the tree
is angle what? Angle dB of equal to 60 degree. Therefore, angle dB of is equal to angle of deviation is equal to angle of BD. Angle of BD equal to 60 degree, being alternate angle. Being alternate angle. Angle of elevation at the top of the tree. Angle of elevation at the top of the tree is angle CAD. CAD equal to 30 degree. In triangle, अब हामीले ट्रायंगल एडिसी लिन सक्छौं। यसभन्दा पहिला भागहरु CD equal to AE, CD equal to AE in rectangle, ADC opposite side equal. It means CD equal to AE, CD equal to AE equal to 15 feet, and AC equal to D, AC equal to D, being opposite side equal. Opposite side of rectangles are equal. Okay. Now in triangle, in right angle triangle ACD, in right angle triangle ACD, tan 30 is equal to P by B, means CD divided by AC. CD divided by AC. Tan 30 is 1 by root 3. Value of tan 30 is CD is given there 15 feet, and AC. Cross multiplication गर्नुहोस्. AC equal to आउँछ 15 root 3. Therefore, AC equal to 15 root 3 feet. अब भागिनेहरु हामीलाई थाहा छ D equal to के हुन्छ? AC हुन्छ. Therefore, D equal to AC equal to 15 root 3 feet. Okay. अब हामीले अर्को ट्रायंगल इन ट्रायंगल BD, again in triangle BD, again in right angle triangle BD, tan 60 equal to P by B, means BE is divided by DE. Okay, value of tan 60 is root 3. Root under 3 is equal to, we have to find the value of B. Now, value of D is here 15 root 3. 15 root 3. Cross multiplication गर्नुहोस्. BE is equal to 15 root 3 multiple root 3. Okay. Therefore BE is equal to, यो multiply गर्नुमा 45 feet आउँछ. अब हाम्रो B आयो, BE आएको छ भाइहरु, तर होल हाउसको हाइट आएको छैन. माथिको पार्ट चाहिँ B आयो. हाम्रो पुरा हाइट भनेको AB हो. AB इक्वल टु के हुन्छ? AE प्लस B अर्थात् EB हुन्छ. AB इक्वल टु AE प्लस EB हुन्छ. दुईटा पार्ट्सलाई एड गरिदिनुस् अनि के आउँछ? हाइट अफ द हाउस आउँछ. ओके. AB इक्वल टु, नाउ AB इक्वल टु के आउँछ? AE प्लस B. B value of AE is 15 feet plus B is 45 feet, and adding both 45 and 15 is 60 feet. Okay, therefore AB equal to 60 feet. This is our answer. Question लेखेको ल्याङ्ग्वेजमा हामीले आन्सर लेख्नु होला. Find the height of the house भने, therefore height of the house, therefore
the height of the house equal to 60 feet, and this is our answer. Okay. भाइ बहिनीले अब एंगल अफ डिप्रेसन र एंगल अफ एलिभेसन दुईटा सँगै आएको पनि क्वेसन पनि गर्नुभएको छ। अब यस्ता खाले सिमिलर क्वेसनलाई बुक फलो गर्दै गर्नु होला। कुनै पनि क्वेसन नछोड्नु होला। जति धेरै क्वेसन यहाँले सल्भ गर्नुहुन्छ त्यति नै यहाँको माइन्डमा मेमोरीमा बस्छ र थप क्वेसन गर्न यहाँले नयाँ नयाँ आइडियाहरू जेनेरेट गर्न सक्नुहुन्छ। त्यसको लागि भाइ बहिनीले कुनै कन्जुसाइ नगरिकन अल्छी नगरिकन सम्पूर्ण क्वेसनहरू गर्नको लागि मैले यहाँलाई आग्रह गर्दछु। भाइ बहिनीहरू यो एपिसोडको अन्तिम क्वेसन लामो छ क्वेसन आन्सरहरू। मैले आज यसलाई तिनीहरू क्वेसनलाई अन्तिम क्वेसन रूपमा लिएको छु आजको यस एपिसोडको, जुन यस प्रकार छ। दुईजना मानिसहरू 100 मिटर अग्लो स्तम्भको विपरीत दिशातिर छन्। यदि तिनीहरूले स्तम्भको टुप्पोलाई अवलोकन गर्दा उन्नतांश कोणहरू क्रमशः 30 डिग्री र 45 डिग्री पाएछन् भने ती मानिसहरू बीचको दूरी पत्ता लगाउनुहोस्। Two men are on the opposite direction of a tower 100 meter high. If they observe the top of the tower, the angles of elevation are found to be 30 degree and 45 degree respectively. Find the distance between them भनेको छ। अब यहाँ एउटा कुरो बुझ्नु पर्यो, एउटा टावर छ बीचमा, टावर छ एउटा, टावर दुई साइडमा मानिसहरू बसेका छन्। दुई साइडबाट टावरको टुप्पोमा हेर्दा पाउने हामीलाई एंगल अफ एलिभेसन दिएको छ। त्यही भएर यहाँले एउटा टावर बीचमा बनाउनु होला। भाइहरू मैले पहिला जमिनको होरिजेन्टल लाइन बनाउँछु। दिस लाइन रिप्रेजेन्ट जमिनको एउटा होरिजेन्टल लाइन भनेर बुझ्नु होला, जमिनको सतहमा रहेको, ल्यान्डमा रहेको। अब यहाँ के छ भन्दा टावर छ एउटा, टावर छ। दुईजना मानिसहरूले यो टावरको विपरीत डिरेक्सन, अपोजिट डिरेक्सन भनेको एउटा टावरदेखि राइट साइडमा छ, एउटा कता छ लेफ्ट साइडमा छ। एउटा लेफ्ट साइडबाट टावरको टपमा हेर्छ, एउटा राइट साइडबाट टावरको टपमा हेर्छ। ओके, यसको हाइट हामीलाई दिएको छ 100 मिटर, हाम्रो 100 मिटर दिएको छ। अब एउटा लेफ्ट साइडबाट हेर्छ, let us suppose that this angle is 30 degree. Okay, this angle is 30 degree and another angle of elevation, this is 45 degree. 45 degree. Let us suppose that AB is a tower and C and D are 2 points on the opposite direction where two men are standing there. अब यहाँले के बुझ्नु पर्यो भने यहाँ राइट एंगल ट्रायंगल फर्मेसन भएको छ। ट्रायंगल ABC is right angle triangle, also triangle ADB is right angle triangle. In triangle ABC यहाँले यो साइड निकाल्न सक्नुहुन्छ AC ABC बाट। इन ट्रायंगल ABC लिनुहोस्, tan 30 degree equal to P by B means AB is divided by AC हुन्छ। 1/√3 equal to AB is 100 divided by AC हुन्छ। क्रस मल्टिप्लिकेसन गर्नुहोस्, AC equal to 100/3 आउँछ। दिस इज आउँछ 100 मल्टिपल 1.732 हुन्छ। यसलाई मल्टिप्लाई गर्नु होला, 173.2 आउँछ। AC equal to सिमिलरली इन ट्रायंगल ABD मा लिनु होला, tan 45 equal to tan 45 is equal to AB divided by AD हुन्छ। this is 1, AD is 100 equal 100 divided by this is AB is 100 and this is AD क्रस मल्टिप्लिकेसन गर्नु होला, AD equal to आउँछ 100 आउँछ। हामीलाई क्वेसनले मिटरमा दिएको छ 100 मिटर। अब डिस्टेन्स बिट्विन टू मेन हामीलाई सोधेको छ, डिस्टेन्स बिट्विन द अब्जर्भर सोधेको छ। एन्ड इट मिन्स CD इक्वल टु AD प्लस AC हुन्छ, इक्वल टु AD मिन्स 100 प्लस AC मिन्स 173.2 इक्वल टु 273.2 मिटर आउँछ। यहाँको प्लानिङ यस्तो हुनुपर्छ।
भाइ बहिनीहरू यहाँले फिगर बुझिसकेपछि कुनै गाह्रो छैन, सजिलै गर्न सक्नुहुनेछ। अब गिभन लेख्नु होला, चित्रलाई फिगरलाई ल्याङ्ग्वेजमा लेख्नु होला। Solution is here. AB is tower, height of the tower. Height of the tower AB is equal to 100 meter. Okay. Angle of elevation of the top of the tower. Angle of elevation of the top of the tower from a point C is angle BCA. Angle BCA is equal to 30 degree, and angle of elevation similarly, angle of elevation of the top of the tower from the opposite direction is angle ADB. ADB is equal to 45 degree. क्वेसन हामीलाई दिएको, अनि डिस्टेन्स बिट्विन द अब्जर्भर, डिस्टेन्स बिट्विन द observer means CD. CD equal to what? We have to find the length of CD in right angle triangle. In right angle triangle ABC, tan 30 is equal to tan 30 degree is equal to P by B means AB is divided by B means AC. Value of tan 30 is 1 by root 3 equal to AB is 100 is divided by AC by cross multiplication गर्नुहोस्। AC equal to 100 root 3 और AC equal to यसलाई क्यालकुलेटर मान्नु होला, root 3 को भ्यालु 1.73 आउँछ। यसलाई मल्टिप्लाई गर्दा यहाँले निकाल्नु छ 173.20 मिटर भ्यालु अफ AC। अब फेरि इन ट्रायंगल ADB, अगेन इन राइट एंगल ट्रायंगल ADB tan 45 equal to P by B means AB is divided by AD। भाइ बहिनीहरू यहाँले यसरी बुझ्नु होला, triangle ABD is also isosceles triangle. This is right angle isosceles triangle. In 90 भएपछि 45 अनि 45 हुन्छ, दुईटा साइड के हुन्छ इक्वल हुन्छ। इक्वल हुँदाखेरि हामीले यो 100 लिन सक्छौँ। यहाँहरू आइसोसेल ट्रायंगलबाट गए हुन्छ, ट्रिगोमेट्रिक रेसियोबाट गए पनि हुन्छ। म यहाँलाई जानकारी गराएँ। tan 45 equal to 1 and value of AB is 100 and upon AD क्रस मल्टिप्लिकेसन गर्नुहोस्। AD equal to आउँछ, therefore AD equal to आउँछ 100 मिटर आउँछ। अब भाइ बहिनीहरू AD रेसियो निकालिसकेका छौँ। हामीलाई क्वेसनले के सोधेको छ? क्वेसनले हामीलाई सोधेको छ डिस्टेन्स बिट्विन टु अब्जर्भर। हामीलाई सोधेको छ डिस्टेन्स बिट्विन अब्जर्भर CD। ओके, CD इक्वल टु वाट? CD इक्वल टु के हुन्छ? AC प्लस AD इक्वल टु भ्यालु अफ AC इज 173.20 मिटर प्लस 100 मिटर। यसलाई एड गर्नुहोस्, जम्मा आउँछ 273.20 मिटर। CD इक्वल टु हामीले डिस्टेन्स बिट्विन टु अब्जर्भर निकालिसकेका छौँ। अब लास्टमा फाइनलमा क्वेसनले सोधे अनुसार आन्सर
राख्नु होला। हामीलाई फाइन्ड द डिस्टेन्स बिट्विन दे भनेको छ। देयरफोर द डिस्टेन्स बिट्विन observer or two men is equal to 273.20 meter. This is our answer. भाइ बहिनीहरूलाई यो अलिकति इजी होला, अघिल्लो भन्दा फिगर अलिक सिम्पल छ। अब यहाँहरूले यस्तो खाले क्वेसन सजिलै गर्न सक्नुहुन्छ। आज हामीले यस एपिसोडमा 3वटा क्वेसन गरेका छौँ। 3वटा फरक फरक मोडलका क्वेसनहरू गरेका छौँ र 3टा मोडलका क्वेसनहरू सम्पूर्ण भाइ बहिनीहरूले बुकबाट, प्र्याक्टिस बुकबाट जहाँ भेट्नुहुन्छ त्यहीँबाट गर्नु होला। मैले बारम्बार भनेको छु, यहाँले जति धेरै गर्नुहुन्छ उति ट्यालेन्ट हुनुहुन्छ। यहाँले ट्यालेन्ट देखाउने भनेकै धेरै क्वेसनहरू गरेर हो। जति धेरै सिम्पल क्वेसन गर्दै जानुहुन्छ अनि यहाँले कम्प्लेक्स क्वेसनहरू पनि आइडिया जेनेरेट गरेर गर्न सक्नुहुनेछ भनेर भाइ बहिनीहरूलाई मैले भन्न चाहेँ। अब भाइ बहिनीहरू यहाँले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। आजको यो एपिसोडमा हामीले हाइट एन्ड डिस्टेन्स सम्बन्धी 3वटा फरक क्वेसनहरू सल्भ गरेका छौँ। बाँकी क्वेसनहरू भाइ बहिनीहरूलाई मैले छोड्दै आजको यस एपिसोडलाई टुङ्गने क्रममा छु। भाइ बहिनीहरूलाई मैले पुनः आग्रह गर्न चाहेँ, यहाँहरू नयाँ हुनुहुन्छ भने म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि म्याथ लर्निङ विथ दिप सर जुन युट्युब च्यानल छ त्यो च्यानलमा भाइ बहिनीहरू पुगिसकेपछि हेर्नुहुन्छ, तर लाइक र कमेन्ट छोड्नुहोला भन्न चाहन्छु र सकारात्मक फिडब्याकको पनि म अपेक्षा गरिराखेको छु भन्दै भाइ बहिनीहरू आज यस एपिसोडको अन्तिमसम्म रहिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै यहाँलाई विशेष धन्यवाद दिँदै म यो एपिसोडलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।